Oui, c'est vrai, c'est ça. Ok. Pas de passe, pas de passe. Je vais vous dire ça. C'est que la passe. Le passe. Question my good way. Na. Yes, sir. Sir, I got it. तबे पनि सर समरीको भने मैले पढ्न थ्योरी एलिमेन्ट्री ग्रुप थ्योरी सर एलिमेन्ट्री च्याप्टर सर सर 11 को कि 12 को सर 12 को अब यो के पढ्यो 11 को एलिमेन्ट्री सर बुक छैन हामी सँग अब यसले बुक भने elementary group theory is a theoretical topic sir chapter but as you can say theory you pani dhare theory sir so bujhyo bhane exercise garna sajilo huncha definition kura bujhne definition bujhyo bhane exercise garna sajilo cha aapai gara khali ka tumle ke bujhnu paryo definition eti bujhisake pachi sakcha mane bachelor master ma padhau सर सर यहाँ एउटा नेम भएको दुई दुईटा विद्यार्थी आएर सर स्टुडेन्ट्सहरू के गरौँ सर इन गर्दिउँ कि नगरौँ सर एउटा एन्जल छ अनि अर्को चाहिँ मुकेश मण्डल मुकेश कुमार मण्डल मैले आदर्शलाई यसरी हुन्छ भनेर पठाएको उसले सायद तु गर होला आइडी पासवर्ड हाल होला If any two elements, any two elements are repeated consideration, consideration of the same element, of the same elements of a set gives rise to an element of the same set. Of the same set. Under a given operation, under a given operation, such operation, such an operation is known as binary operation. अपरेट गरेको अर्को एलिमेन्ट आउँछ नि त अपरेसन गर्दाखेरि
बानी नक्षत्र क्यों हो कल बता रहे हैं बानी नक्षत्र माने क्यों हो इफ एनी टू इलेमेंट्स इफ एनी टू इलेमेंट्स आर रिपीटेड कॉन्फिगरेशन ऑफ द सेम इलेमेंट ऑफ अ गिवन सेल माने को इफ एनी टू इलेमेंट्स ऑफ इफ एनी टू इलेमेंट्स आर रिपीटेड कॉन्फिगरेशन ऑफ द सेम इलेमेंट्स ऑफ अ गिवन सेल इसको मीनिंग क्या हुआ भने कुनै सेट छ एउटा सपोज यहाँ एग्जांपल सपोज एउटा यो सेट हो ठीक छ consideration of the same element of a given set of a set gives rise to an element of the set set under a given operation such an operation is known as binary asko mini ke bhayo kura euta set cha tya bata maile two ta elements gare okay tyale maile operate gare a b yaha cha two ta yo euta given set bhayo yo given set bata maile two ta element li yo two ta element le suppose maile operate gare plus अर्को इलिमेंट सपोज सी आए यदि सी पनि यसैले पढ्दियो भने यार दि सी ए प्लस बी गर्दा के के आयो सपोज सी आयो भने यो सी यदि यही सेटमा पढ्दियो भने दिस अपरेसन इज सेड टु बी बाइनरी अपरेसन ठीक छ दिस अपरेसन इज सेड टु बी बाइनरी अपरेसन अझै एउटा कुरा हो यो भन्नु ठीक छ एउटा सपोज सेट अफ इन्टिजर लिए सर सेट अफ इंटीजर सेट अफ इंटीजर लेखि दे मैले लाइट आइ दस सपोज यहाँ सेट अफ इंटीजर छ ओके सेट अफ इंटीजर मा के के हुन्छ 1 नेगेटिव पनि हुन्छ पोजिटिव पनि हुन्छ डट डट माइनस 3 माइनस 2 माइनस 1 0 1 2 डट डट सपोज यदि सर छैन यहाँ बडा तिमीले कि त सेम एलिमेन्ट ल्याऊ कि त गरे डिफरेंट एलिमेन्ट ठीक छ दुसको एलिमेन्ट लिदा भने यहाँ सपोज मैले 2 लिए अर्को माइनस 5 ले मैले सपोज सम गरे अपरेसन पहिला चुज गर्नु कुन अपरेसन लिए प्लस दिए ठीक छ यो प्लस अब बाइनरी अपरेसन हुन्छ बुझेर चेक गर्नले के गर्नु पर्यो यो कोटा ले के गर्ने के गर्ने यो प्लस माइनस 5 कति भयो माइनस 3 अब माइनस 3 यसमा पर्छ पर्दैन पर्छ पर्छ भने यो दिस अपरेसन इज सेट टु बी बाइनरी अपरेसन यो प्लस हामी के भन्ने जुन सेटबाट यदि दुईवटा एलिमेन्ट लियो फेरि अपग्रेड गरेर कुनै एउटा अपरेसन लिएर अपग्रेड गर्यो भने फेरि त्यो एलिमेन्ट त्यही सेटको आयो भने त्यो अपरेसनलाई हामी के भन्छौ बाइनरी अपरेसन बुझ्यो भगवान तपाईं सर आज केही भन्नु पर्ने छ नबुझ्ने केही छ भन्नु सर अब त बुझ्यो होला अनि कुनै एउटा सेट लिनु अब सपोज मैले सेम पनि लिन सक्छु तपाईं मैले यहाँबाट टुटु लिया ठीक छ 2 प्लस 2 गरे अलि भयो हो भनेको छ सेट इन्टिजरमा गुणन गर्छ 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 भने के भयो दिस अपरेसन इज सेट टु बी बाइनरी अपरेसन ओके अंडर द गिवन सेट व्हाट सेट अफ इन्टिजर को रिस्पेक्टमा दिस अपरेसन भनेको प्लस के भयो बाइनरी अपरेसन कुन सेटको रिस्पेक्टमा सेट अफ इन्टिजर को रिस्पेक्टमा क्लियर छ माइनस के पनि के हुन्छ माइनस इज एन अपरेसन माइनस पनि एउटा के छ अपरेसन छ त्यो बाइनरी अपरेसन हुन्छ कि हुँदैन चेक गर्नु पर्छ के हुन्छ भने के गर्ने फेरि टु वटा एलिमेन्ट लिने सेम पनि लिन पाउँछ डिफरेंट पनि लिन पाउँछ ओके इला खेरि के भयो भने अपग्रेड गर्दा कि पनि त्यही सेट नै एलिमेन्ट आइदियो भने त्यो के हुन्छ बाइनरी अपरेसन फेरि सबै एलिमेन्ट चाहिँ डिफरेंट गर्नु पर्यो नि हुँदैन त एउटा पनि फेर खायो भने के हुँदैन बाइनरी अपरेसन हुँदैन भनेको फेल भयो भने एउटा सबै फेल सब्जेक्टमा पास भयो भने पनि पास हुन्छ यदि एउटा पनि फेल भयो भने के हुन्छ त्यो क्लासै फेल भयो भनेको त्यो स्टुडेन्ट नै फेल भयो भयो भएन त्यही भएर जुनसुकै एनी टु इलिमेन्ट चुज गर्दा पनि सेम हो या डिफरेन्ट त्यसलाई कुनै अपरेसनलाई अपग्रेड गर्दाखेरि त्यो इलिमेन्ट यही सेटमै फेरि बिलङ गर्यो भने द्याट अपरेसन इज सेट टु बी वाट बाइनरी अपरेसन विथ रिस्पेक्ट टु अ गिवन सेट वाट सेट अफ इन्टिजर
ओके अब फर्स्ट सेट कुनै सेटको गिव्स के दियो भने गिव्स राइज टु एन एलिमेन्ट के दिन्छ फेरि एलिमेन्ट दिन्छ अब द सेम सेट कुन सेट भयो रे सेम सेट सेम सेटकै अंडर अ गिवन अपरेशन कुन अपरेशन भाइ क्रस भने क्रस माइनस सो भने माइनस ओके अंडर अ गिवन अपरेशन एन्ड देन सच एन अपरेशन इज नोन एज बाइनरी त्यो अपरेशन लाई अब के भन्छ बाइनरी अपरेशन हिसाब बुझ्नु पनि गाह्रो छ कति इजी छ हिसाब छैन टु एलिमेन्ट्स लिने डिफरेंट अर रिपिटेड दैट इज कॉल्ड रिपिटेड रिजल्ट अर सेम कुनै सेटको त्यसले के दियो भने कुनै अर्को एलिमेन्ट दियो भने कुन सेटको त्यही सेटको अंडर अ गिवन अपरेशन कुनै अपरेशनको अंडरमा त्यो अपरेशनलाई त्यसपछि हामी के भन्ने गाह्रो छ कुनै एउटा भाटो छ त्यहाँबाट कुनै दुईटा सामान लियो र त्यसलाई मिक्स गरेर फेरि त्यही सामान बनाइदियो भने त्यो के भइदियो जेले हामी अपडेट गर्यो भने कुनै हुन्छ नि अपरेशन अपडेट गर्यो भने त्यसलाई हामी के भन्छ बाइनरी भन्छ केमिस्ट्रीमा पनि त्यस्तो गर्ने कुनै कुनै एउटा सेट भएको होला त्यो सेटबाट एउटा केमिकल लियो त्यसले अपडेट गरिदियो कुनै हुन्छ नि क्याटालिस्टहरू के हुन्छ होइन हुन्छ बुझेन त्यही सेम एलिमेन्ट आइदियो भने त्यही सेटकै आइदियो भने त्यो क्याटालिस्ट के भइदियो बुझेछ सर ओके अब मैथमेटिकली नोटेशन अब हम सेट अफ इंटीजर में आयो ठीक छ हम सेट अफ रियल नंबर पनि लिन सक्छ बुझेछ सपोज सेट अफ एउटा रियल नंबर छ अंडर द ऑपरेशन सपोज प्लस भयो सेट अफ रियल नंबर मैले लिए सपोज एउटा कारण ऑपरेशन के छ प्लस छ सेट अफ रियल नंबर बाट एनी टु वटा एलिमेन्ट गर त्यसले प्लस गर फेरि रियल नंबर नै आउँछ आउँदैन आउँछ आउँछ भने दिस प्लस साइन इज सेट टु बी व्हाट बाइनरी ऑपरेशन ऑन विथ रिस्पेक्ट टु द सेट व्हाट सेट अप रियल नम्बर नट रियल नम्बर सेट अप रियल नम्बर सेट मै भन्नु पर्छ ओके यहाँ आछ छैन होला अ मैथमेटिकल नोटेशन मा लेखि हालौ यसलाई भनि नोटेशन मैथमेटिक्स देखि सकेको त्यसले हामी नोटेशन मा लेख्छौ यसले एग्जांपल पनि दिन सोल्दै अ अर्को डिफरेंशियल लेखौ त मैथमेटिक्स डिफरेंशियल कुन सेटमा सेट अप इन्टिजर मा ओके यो आर मालिक सर एनी रूल इसके बाइनरी ऑपरेशन हां बाइनरी ऑपरेशन के यो आर भनिराछ अनि आर पनि ले बाइनरी ऑपरेशन के छ अब जनरल डिफरेंशियल दि बुझिराछ अब जनरल डिफरेंशियल दियो अहिले हामी सेट अफ इन्टिजर मा हेरिरा छ किनभने यो हामीले पढ्नु पर्ने सेट अफ इन्टिजर मा हो त्यही भएर सेट अफ इन्टिजर मा हेरिरा छ हामी एनी रूल बुझे साइन बुझे ये साइन टू इस ऑर्डर ऑर्डर पेयर ऑफ एलिमेंट्स इन द सेट जेड इन द सेट जेड ऑफ सेट ऑफ इंटीजर्स a unique element of z unique element of element of z bhaneko set of integer is called binary operation is called binary operation on kun set ma सेट अप इंटीजर में ओके और इन सिंबल ये इन सिंबल कंसीडर अ फंक्शन कंसीडर अ फंक्शन ये मैं बुझाऊं तो लेके जाओ कंसीडर अ फंक्शन f इज डिफाइंड बाय Find an f from set of integer cross set of integer to set of integer sumina mera ei kura mathematics notation ma cha yo bhane hami ke ma define garera cha set of integer ma define garera binary cha to cross multiply cross ho multiply cross ho
जेल प्लस जेल 8 रुपैया क्रॉस प्रोडक्ट हैन क्रॉस प्रोडक्ट यसको इलिमिनेट हामी 8 रुपैया मा लेछ अब हेर जुन हामी फंक्शन पढायो नि 11 मा पढायो जुन हामी रुल पढायो रुल भनेको नि फंक्शन हो ठीक छ त्यो क्रॉस अपरेशन पनि एउटा फंक्शन नै हो Sebetulnya itu plus ini aja. Kalau yang bukan seperti itu, mungkin yang modern sama macam. Ini rule, ini ada rule sah. Ini rule which assign to each other pair. Ini rule which assigns to each other pair of an elements in the set Z of integers A, integers or unique element of J. इसको मिनी क्या बात है? यहाँ वाले. ये लेकिन इसे order pair देते हैं ना इसके लिए. इसको यहाँ वाला order pair लेने कुनियाँ फंक्शन कैसा एप्स हो मतलब तिले ऑपरेट करता है क्या दिन चाहिए इंटीजर नहीं दिन चाहिए दियो मने इस तो टाइप को एसएन मने को रूल आई यू दिस इज़ अ रूल दिस टाइप ऑफ़ रूल और एप और फंक्शन इस सेट टू बी व्हाट बाइनरी ऑपरेशन इले एप लाय हमारा कि मचा मे बाइनरी ऑपरेशन ये सिंपली इले इमेजिनेशन लॉन्ग फॉर बने से देखा एप को हमारा क्रॉस फ्रॉम जेड क्रॉस जेड टू व्हाट जेड अब यहाँ क्रॉस लिखे हो क्रॉस वन यो भने के जेड भने के हो कुनै एउटा इलिमेन्ट टु लिए वन लिए या टु लिए वन का बाट लिए जेड बाट टु का बाट लिए जेड बाट अपडेट गर्दा के के हुन्छ वन प्लस टु हुन्छ यो भने के भयो थ्री भयो थ्री का मिलन गर्छ जेड मा मिलन गर्यो गरे हेर म्याथमेटिक्स भने यसरी हो बुझिरहेछ छैन भयो बुझ्छ जे बुझ्छ त्यही कुरा हो यसले म्याथमेटिक्स खालि अर्डर पेयर मात्र गर्छ किनभने हामी दुईवटा इलिमेन्ट लिन्छौँ नि त कहाँबाट लिन्छ सेट अफ इन्टिजर बाट लिन्छ फेरि सेट अफ इन्टिजर बाट लिन्छ अपरेसन के छ हाम्रो रुल के छ प्लस हामी यहाँ लिएछ एप छ तर हामी के लिएछ प्लस त्यहाँ छ ठिक छ फेरि यो दुवटालाई भने दुवटै इलिमेन्टलाई प्लस गर्दाखेरि एड गर्दाखेरि के आउँछ इन्टिजर नै आइदियो भने त्यो एपलाई हामी के भन्छ बुझ्दैछ त्यही कुरा हो हामी जुन सेट लिएको थियो अर्डर पेयरमा लेख्ने दुवटा इलिमेन्ट लियो भने अर्डर पेयरमा कमा भनेको ए कमा बी ए प्लस बी दुवटा इलिमेन्ट लियो ए कमा बी लियो त्यसले के गर्यो एपले अपडेट गर्यो भनेको एपले अपडेट गर्यो भने एप भनेको सपोज प्लस टोटलले के गर्यो एड गर्दाखेरि यदि फेरि के आइदियो भने इन्टिजर नै आइदियो भने त्यस्तो हामी रुललाई फंक्सनलाई के भन्छ रिलेसनलाई के भन्छ एनी रुल कुनै एउटा रुल यसलाई नै रुल भन्छ बुझ्दैछ तर हामी रिलेसन पनि भन्छौँ अपरेसन नै भन्छौँ अपरेसन भनेको प्लस आइदियो भने अपरेसन हुन्छ ओके माइनस आइदियो भने अपरेसन हुन्छ Okay, any rule which assign to each order pair, this order pair, every each and every order pair, like you have assigned answer. Assigned answer. Okay, order pair of any elements in the set Z of integer or unique elements of Z. Which is this one? You have taken this one. Unique integer Z this one. Is called binary option. Call the answer. This rule line is the answer. Binary option. Is it right? सर एक चोटी फिर री कर दिनो सर अहिले भक्कर ज्वाइन भएको के मैले मेल दिएँ था सिम्पल यहाँ आएर एक्जाम्पल बताएर भनिदिन्छु मैले एक्जाम्पल एउटा लिएँ सिम्पल जे कुरा मैले अघि भने त्यही कुरा हो एउटा जुन सेट छ सेटबाट टोटल इलिमेन्ट लिने आज इलिमेन्टमा चाहिँ चुज गर्ने यसरी टुक टुक गर्ने सेट अफ इन्टिजरबाट एउटा यो सेट अफ इन्टिजरबाट एउटा भने सेम पनि हुन सक्छ डिफरेन्ट इलिमेन्ट पनि हुन सक्छ भनेको यहाँबाट मन लियो भने यहाँबाट मन पनि लिन सकिन्छ ठीक छ फेरि त्यसले के गर्यो अपलोड गर्यो यहाँ एपको फर्ममा यहाँ के छ सपोज मैले क्रस दिएँ ठिक छ समझदार ठिक छ यहाँ भनेको जेड क्रस ठिक छ यसले के दिन्छ जेड कन्डिसन सेटिस्फाई गर्छ गर्दैन गर्छ गर्छ भने दिस अपरेसन भनेको दिस रिलेसन दिस रुल इज सेट टु बी व्हाट बाइनरी रिलेसन अन जेड अब हुन्छ हुँदैन इभन इच एन्ड एभ्री अर्डर पेयर ल्याउ पर्यो अब टेस्ट गरौँ त सपोज मैले वान लिएँ के भनेको सपोज वान लिएँ बी भनेको सपोज मैले फाइभ लिएँ ठिक छ यो भनेको यसमा भने कस्तो खाले इलिमेन्ट हुन्छ भन त ए कमा बी खाले इलिमेन्ट हुन्छ
which is equal to 1 comma 5, which belongs to what? Z plus? Yes. Is it over there? Yes. Udhe sa chayana? Is school even you believe that set over there? Oh, collection of kyo? Order pair. Is school even must have come out of there? Order pair ko come out of there. Is there? Kerti meru meri mo repeat kare so, maintain. Suppose A cross B bhayo bhane, yasma kasta khali element huncha? A comma B khali element huncha. So that A bhane kasko element huncha? A ko huncha bhane, B kasko element huncha? B ko huncha. Jahan A belongs to A and B belongs to kahan huncha? B huncha. Yasto huncha bhayo bhane ta? Bujhyo bhayo bhane? A cross B ko element kasko khali huncha? Order pair khali element huncha. Bhane ki jasto first element, first order lile ho, second element kahan order lile ho? Second order lile. Clear sir? Okay. हाँ बने और मैंने क्या आपने सब ए मैंने सुना है वन बी कर लो फाइव सुना है जो ए मैंने को बता दे ए को मार बी मैंने को वन को मार फाइव जो वन मैंने क्या किया मैंने जो जेड को जो फाइव पास को इसमें नो जो जेड को तब है ना मैंने लेके वाले ऑपरेशन हम लोग कैसा प्लस अब यू टू ने लिए डॉलर ने ओके नाउ अप्लाई ऑपरेशन दैट इज प्लस सर अनि ए कमा बी भनेको के भयो प्लस 1 कमा 5 इक्वल टु 1 प्लस 5 इज इक्वल टु 6 6 यसमा विलम्ब गर्दा गर्दैन हुन्छ मास्टर भन्यो के भयो अनि जुन चाहिँ छ सबैले सटिस्फाई गर्नु पर्छ मात्र गर्दैन गर्छ तर यहाँ हामी सेट भने सेम नै हुनु पर्छ तिमीले सेम एउटै एसुम सर मात्र अ मान सर यसमा सर अपरेसनमा मल्टिप्लाई र डिवाइड हुन्छ कि हुँदैन सर डिवाइड यसमा डिवाइड पनि हुन्छ त्यो एउटा मैले चेक गरेको हो नि अब तिमीहरु लेउ न एग्जांपल फेरि सेट अफ रियल नम्बरमा डिवाइड हुँदैन 0 बाइ 0 को आइ दिन्छ समथिङ बाइ 0 आइ दिन्छ त्यो भने फेरि रियल नम्बर हैन नि हुन्छ त्यो मैले एग्जांपल दिए अहिले नोटेसनमा लेख्छु ठीक छ यो प्लस भयो ठीक छ z + z 2 y z इट इज y बानी रिप्शन भन्ने कुन सेटमा सेट अफ इन्टिजरमा ओके रियल केस में जीरो आने बितिक हो स्मॉल को राउंड में सर्कल पर हां स्टार में स्टार में हम भन्छौं नि अब स्टार ओ अझै छ हुन्छ डाइरेक्सन मान्छ यसरी नोटेसन पनि हुन्छ नोटेसन हो यो यो डिफाइन गरेको हुन्छ इट इज ओके इट इज भन्यो नि जसरी इट इज इनीहरु नोटेसन कस्तो छ बाइनरी रिप्रेजेन्टेसन सर सबै भन्छु बिस्तारै बिस्तारै अर्थमेटिक अपरेशन एउटै हो सर बाइनरी अपरेशन र अरिथमेटिक अपरेशन हुन्छ नि सर त्यो दुईटै एउटै टाइपको हो यार प्लस चाहिँ के भन्छौ अनि मल्टिप्लाई यो माइनस के रे मल्टिप्लाई अनि के रे डिवाइड यिनहरु के छ सिम्पली अपरेशन छ भने बाइनरी अपरेशन हुनलाई के हुनु पर्छ कुनै एउटा सेट लिनु पर्छ सबै केसमा फेरि उजेल जस्तै मिल्यो भनेको अपरेशन त छ तर दिस डिवाइड भनेको सेट अफ रियल नम्बर केसमा बाइनरी अपरेशन हुन्छ हुँदैन सेट अफ पनि डिपेंड के हुन्छ रे डिपेंड हुन्छ यो भनेको सेट अफ रियल नम्बरमा के हुँदैन बाइनरी अप्सन हुँदैन त्यो फेरि हुन्छ हिस सेट अफ रियल केसमा के हुन्छ त्यो बाइनरी अप्सन हुन्छ ओके पहिला सेट हेर्ने हो सिम्पली एउटा सेट हेर सेटबाट टु टाइप मेन सिक सेम या
डिफरेंट त्यसले के गर्छ जुन अपरेसन दिएको छ त्यसले अपग्रेड गर फेरि त्यही सेम त्यही एलिमेन्ट आइदियो भने त्यो अपरेसनलाई हामी के भन्छ बानी रप्चर भन्छ अन दैट सेट जुन सेटबाट हामी एलिमेन्ट लिन्छ त्यो बानी रप्चर भएन सेट भन्दा बाहिर आउनु भएन बाहिर एलिमेन्ट बिलङ हुनु भएन भने के टोटल एलिमेन्ट सेटअप इन्टिजरबाट लियो भने फेरि यसले टोटल एलिमेन्ट अपग्रेड गर्दा फेरि फेरि कहाँ आइदिनु पर्यो सेटअप इन्टिजरमै बिलङ गरिदिनु पर्यो त्यस्तो टाइपको अपरेसन छ भने त्यसको अपरेसनलाई हामी के भन्दिन्छ बाइनरी अपरेसन भन्दिन्छ अन सेट सेट अन द सेट अफ पोजिटिभ सेट अफ इन्टिजर ओके एउटा के रे बाइनरी अपरेसनको एक्जामपल सपोज इट इज नॉट अ बाइनरी अपरेसन एउटा अर्को मैले लिएर सपोज मैले डिवाइड गरे ठीक छ सेट अफ रियल नम्बर 2 सेट अफ रियल नम्बर इज दिस बाइनरी अपरेसन हुन्छ नो इट इज not a binary kina ho ya reason din puro euta is not a binary binary operation on ke set of real number no hamle condition tha bhayena sathi bhane haina yaha okay bhanne yaha ma euta real number choose garnu any real number any bhanne chha jese jese pani choose garna paye yaha ma pani ke garne choose garne tapo maile a ko kati choose gare जीरो बाय जीरो लिए नहीं होन्छ जीरो बाय जीरो क्यों होन्छ इंडिटरमिनेट फॉर्म होन्छ इसको भनेको धेरै वटा आन्सर हुन्छ त्यही भएर इंडिटरमिनेट फॉर्म भनेको डिटरमाइन गर्न नसक्ने एलिमेन्ट एक्सपेरे आइडिया के भन्छ इंडिटरमिनेट भन्छ इंडिटरमिनेट डिटरमाइन डिटरमाइन गर्न नसक्ने तिमीले पढा सक्छ छैन ठीक प्रबुझ्छ अरु केही कन्फ्युजन छ भने सोध्दा हुन्छ पछि गएर म भोलि यो स्टार ओ यसको भनेको के हुन सक्छ भने पछि म भन्छु अरु क्लास एकैचोटि भने होइन सिम्पल वर्ड स्टार्ट गर्छु प्लस माइनस मल्टिप्लाई डिभाइड गर्दै स्टार्ट गर्छु त्यसपछि कम्प्लेक्स तिर जान्छु यिनीहरूमा के हुन्छ डिभाइड गरेको हुन्छ क्या जस्तै हामीले प्लस भनेको डिभाइड भनेको हामीले थाहा छ नि त डिभाइड प्लस भनेको थाहा छ प्लस हो भनेर यो भनेको स्टार भनेको थाहा हुँदैन किन हुँदैन भने यहाँ सपोज मैले यसरी पनि डिभाइड यो स्टार कस्तो केसमा युज हुन्छ भने यहाँ तिमीहरूको अलिकति आइडिया यहाँ रप भयो त्यसै मैले स्टार डिभाइड गरेँ ठीक छ सेट अफ इन्टिजर टु सेट अफ इन्टिजर हैन हुन्छ हुँदैन बाइनरी अपरेसन यसरी हो सहज दा डिफाइन बाइ बट यो डिफाइन किन हुन्छ यसको अपरेसन हामीले थाहा छैन नि कसरी डिफाइन गर्नु पर्छ डिफाइन बाइ सपोज अ ए बी इक्वल टु अ ए डिवाइड बाइ इन्टिजर बी पनि इन्टिजर हो चाहिँ गर्ने स्टार भने पछि यो ए स्टार बी भने पछि डिफाइन गरेछ ए बी बाइ 2 ए इन्टु बी डिवाइड बाइ 2 डिफाइन गरेछ के अघि के थियो ए प्लस बी हामीले थाहा छ नि त प्लस गर्ने भने जोड्ने 2 वटा ठीक छ यसले ए स्टार बी भने के गर्छ भने ए बी लाई मल्टिप्लाई गर्ने अनि 2 ले डिवाइड गर्ने यसरी डिफाइन गर्न सकिन्छ अब मैले के भने सपोज 2 चुज गरे बी भनेको मैले सपोज 4 चुज गरे यसले सेटिस्फाई गर्छ 2 4 8 2 1 2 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
सिम्पल छ त्यो हामीले थाहा छ तर
हाम्रो फंक्शन कसरी डिफाइन छ रिलेशन कसरी डिफाइन छ रूट कसरी डिफाइन छ ए स्टार बी भनेको ए बी डी गरे 2 डिफाइन छ यसरी गर्ने गरे सोल्व गर्ने ए भनेको कति सुरु गरे 1 बी भनेको कति सुरु गरे 3 अनि ए स्टार बी भनेको 1 स्टार 3 1 स्टार 3 1 स्टार 3 नै हो अहिले ए को ठाउँमा 1 बी को ठाउँमा 3 अब यो हुन्छ 1 * 3 / 2 यो भनेको 3 / 2 यो इन्टिजरमा बिना गर्दा सेकेन्ड इन्टिजरमा गर्दैन त्यसैले दिस स्टार इज नट अ पानी भयो सर प्रभाव अब सपोज मैले यसले चेन्ज गरेर के गर्थ्यो भने सपोज यो स्टार बी इक्वल टु मैले एबी मात्र गर्थे अब त हुन्छ हुन्छ बुझेन अब हुन्छ त्यो भइराछ कस्तो के सम्म सक्छ प्रभाव के गर्ने जान्छ अनि यो केसमा के भएन बाइनरी अप्सन भएन तर यो केसमा के हुन्छ बाइनरी अप्सन Excuse me, sir. Sir, यो फंक्शनहरुलाई सर सोल्व गर्दाखेरि सर खालि इन्डिटर्मिनेन्ट फर्म आउनु भएन नि इन्डिटर्मिनेन्ट फर्म आयो भने त्यो बाइनरी होइन अनि सर यति कुरा त अघि नै बुझेको छु सर अघि देखि के भन्दै हुनुहुन्छ अनि त्यही कुरा त भन्नु या त्यति कुरा तिमी भन्या त के अरे त्यो के भन्या त्यो भन्नु त इन्डिटर्मिनेन्ट फर्म आउनु भएन अरे भनेको इन्टिजर नै आउनु पर्छ फ्र्याक्सनमा आयो पनि के फ्री अपन टु त्यो इन्टिजरमा त होइन यो के छ फ्र्याक्सनको टर्ममा छ फ्र्याक्सनले सम्झना गर्छ गर्दैन गर्दैन भने बाइनरी अप्सन भयो भने इन्टिजर नै आउनु पर्छ के तिमीले यदि इन्टिजर लिया छ भने तिमीले के आइदिनु पर्यो इन्टिजर नै आइदिनु पर्यो जुन सेट लेछ त्यो सेट अ जुन सेटबाट एलिमेन्ट लिन्छ त्योटा त्यही सेट नै एलिमेन्ट आउनु पर्यो अरू सेटको होइन एक नम्बर त्यो पनि त रियल नम्बर हो इन्टिजर त होइन छ इन्टिजर छैन रियल नम्बर हो ओके हो भने त रियल नम्बर यहाँ छैन नि त हामी रियल नम्बरबाट नम्बर लिएको छैन नि त छैन यहाँ छ रियल नम्बर सेट रियल नम्बर छ यहाँ सेट रियल नम्बर छ छैन छैन भने बाइनरी अप्सन भयो भएन फिर बुझाइद न सर ए इन टू बी वाला ए स्टार बी इक्वल टु यसरी डिफाइन छ ए इन्टु बी डिवाइडेड बाइ 2 डिफाइन छ के कुनै पनि हामी दुईवटा एलिमेन्ट लियो भने के गर्नु पर्छ दुईवटा एलिमेन्टलाई मल्टिप्लाई गर्नु पर्छ 2 ले डिवाइड गर्नु पर्छ देख्छ त त्यस्तो त प्लस मा हुन्छ के सर त प्लस छ प्लस मा त डाइरेक्ट एड हुन्छ स्टार छ अहिले अप्सन के छ स्टार छ स्टारलाई कसरी अपग्रेड गर्ने यसरी अपग्रेड गर्ने टोटल एलिमेन्टले डिवाइड मल्टिप्लाई गर्ने अरे अनि के गर्ने
टुले डिवाइड गर्ने ए स्टार बी भने के छ ए बी डिवाइड बाइ 2 छ जहाँ ए र बी कसको एलिमेन्ट छ सेट अफ इन्टिजर को एलिमेन्ट छ थाहा छैन अब मैले ए भनेको 1 चुज गरे बी भनेको 3 चुज गरे ए स्टार बी ए को ठाउँमा कति 1 बी को ठाउँमा कति 3 यो स्टार भने हामीले थाहा छ थाहा छैन यहाँ दिएको छ नि त ए कसरी लिने रे ए स्टार बी भनेको कसको इक्वल हुन्छ ए बी अपोन 2 सँग इक्वल हुन्छ ए स्टार 3 भनेको कसमा इक्वल हुन्छ 1 * 3 / 2 सँग इक्वल हुन्छ त्यो भने इक्वल लेखा छ नि त ए स्टार बी इक्वल टु ए बी बाइ 2 छ त्यही भएर ए 1 * 3 भनेको के हुन्छ 1 * 3 / 2 हुन्छ 1 * 3 भनेको 3 / 2 भनेको 2 3 / 2 भनेको इन्टिजर हो हैन इन्टिजर हैन भने के के हैन स्टार भनेको बाइनरी अप्सन हैन के आयो नि आयो पहिला जस्तो त्यस्तो भएन नि हियर फंक्शन जस्तो हामी f को डिफाइन गर्छौ नि f = के x * 2x / 3 यसरी डिफाइन गर्छौ नि त्यही f भएन र हैन र हो f को ठाउँमा हामी स्टार लेखा गर्छौ र त्यही त यहाँ के जे इन्ट्री गर्छ कसरी इन्ट्री गर्न पर्छ त्यो भयो के भएन भएन ओके एकचोटि मजाले हेर ओके आज म फेरि भोलि फेरि रिपिट गर्छु अझै बारी अप्सन गर्छु भने दुई तीनटा क्लास म जति सर अलिकति सुरुको भन्दिम न सर लेट जॉइन गरेको कि के बुझिएन सर सुरुको भन्दिम न अब नेक्स्ट क्लासमा ल टाइम सकिसक्यो सर आउनु ठीक छ मनीष म भन्दिन्छु तिमीसँग म भन्दिन्छु बिजेर सारेछौ विचार गर हैन भाइ नेक्स्ट क्लासमा मलाई त्यस्तो सर एकचोटि हेर हैन एक्जामपलहरु आफै लेऊ म जति एक्जामपल दिए आफै पनि लेऊ जस्तै र यो चेक गर त मैले अघि जे भने ल यो बाइनरी अप्सन हो भने स्टार दिए सेट अफ रियल नम्बर 2 सेट अफ ओके यो बाइनरी अप्सन हो भने चेक गरेर मलाई भनिएछ जहाँ ए स्टार बी भनेको ए बी बाइ 2 नै छ यो बाइनरी अप्सन सल्भ छैन हो ए फर अ यहाँ